Happy birthday, Shushmita. This is just a small surprise for you. Hello, Chori. Happy birthday to you. Many return of the days. Sushmita. धेरै चोटि मनाउन पाइयोस् सधैँ मनाउन पाइयोस् खुसी छु हामी सम्पूर्ण खुसी छौँ होइन प्रगतिको चाहिँ नि राम्रो कुरा सुन्न पाइयोस् सुनिरहेको पनि छु प्रगति पनि गरिरहेछौँ एकदम खुसी छ हामी होइन अब भेट पनि हुँदैछ नजिक नजिकै अब दुई हप्ता मात्र बाँकी छ अब के भन्ने तँलाई त मेरो बर्थडे याद भएन ठिकै छ यसपालिको लागि माफी मेरो तर्फबाट धेरै धेरै शुभकामना जन्मदिनको ह्याप्पी बर्थडे उमेर कति भयो अरे त्यो चाहिँ नभनौँ है जति भए पनि अब अझै पनि त 16 देख्छस् अब त्यही भएर चिन्ता गर्नु पर्दैन त्यति हो अरू के भन्नु मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे लभ यु बाई बाई टेक केयर ह्याप्पी बर्थडे Happy birthday.